मैले तामाको याकी बनाउन लाको यो मेरो स्टाइलमा। तपाईहरुले चाहिँ यो तामाको याकी बनाउँदा चाहिँ पहिले नै भनिदिन्छु थोरै पानी र चिनी हाल्ने गर्नु होला। मलाई चाहिँ अहिले चिनी खाना नभएको भएर मैले चिनी हालिन, त्यही भएर यसको ओरिजिनल टेस्ट चाहिँ आएको छैन। तपाईहरु चिनी घरमा कोही चिनी नखाने हुनुहुन्छ भने चाहिँ यसरी गर्दिनु होला। मैले चाहिँ मिरिन अनि त्यसपछि सोया सस हाले अनि थोरै पानी हालेछु, तर यसमा देखाएको चाहिँ छैन। दुईटा मात्र अन्डा लिए अनि त्यसलाई मज्जाले फिट्नी के फिट्दा फिट्दा भाँडा सानो भयो। अनि मैले चाहिँ यो तामाको याकी बनाउने प्यानै लिएर थोरै घी एड गरेर तामाको याकी बनाउन लाको। मेरो चाहिँ यो पहिलोचोटि हो के, मैले पहिला कहिले पनि बनाएको थिइनँ, अहिले ट्राई गरेको। तर अलि के रे गाह्रो हुने रहेछ के फर्स्ट टाइम गर्दा। अब सिक्ने त हो नि हैन। मैले नि आज चाहिँ यो पहिलोचोटि बनाएको। चिनी हालेन भने चाहिँ तामाको याकीको ओरिजिनल टेस्ट चाहिँ नआउँदो रहेछ भन्ने थाहा भयो। अनि यहाँ फर्काउने हेर्नु न कति गाह्रो भइरहेको थियो। कति मेरो उसले नमिल्या हो कि मैले ढङ्ग नभएको हो एकदम। मलाई चाहिँ अलिक गाह्रै लाग्यो है। हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ। मलाई भने अलिक गाह्रो गाह्रो नै भयो। अब 2-3 चोटि अझै मेहनत चाहिँ गर्नु पर्ला जस्तो छ यो तामाको याकी बनाउनलाई। के रे चिनीहरू अनि सबै यसको सामान मिलाएर हाल्यो भने चाहिँ एकदम मिठो हुन्छ है साथीहरू। जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ, यो मेरो चाहिँ पहिलो चोटिको ट्राई हो। सबैले हेरेर लाइक कमेन्ट गरिदिनु होला। खासै राम्रो त बनाएको छैन, त्यही नि पहिलो चोटि भएर अपलोड गरिदिएको।